यो भिडियोमा हामी विद्यार्थीको भिजा लाग्दैन, किन भिजा लाग्दैन भन्ने क्वेसनको हामी एन्सर म दिन गइरहेको छु। र एउटा कुरा तपाईँहरूले के बुझ्नुहुन्छ भने, यो संसारको कुनै पनि देशमा यही कुरा हो, कुनै पनि देशले भिजा दिने अथवा नदिने, टुरिस्ट भिजा, इभन स्टुडेन्ट भिजा अथवा काम गर्ने भिजा दिने नदिने भन्ने कुरा तिनवटा कुरामा ध्यान दिन्छ। एउटा भनेको त्यो विद्यार्थी, स्टुडेन्ट भिजाको कुरा गरौँ, त्यो विद्यार्थी अस्ट्रेलिया साँच्चैकै पढ्न जाने हो कि होइन भन्ने कुरो क्लियर भयो हुनुपर्छ है। र त्यो विद्यार्थी अस्ट्रेलिया गइसकेपछि त्यसले त्यहाँ पढ्न सक्ने फाइनेन्सियल क्यापासिटी हुन्छ नि, त्यो उसले चाहिँ त्यहाँ गएर पढ्न सक्ने उसको आर्थिक क्षमता छ कि छैन भनेर हेर्ने हुन्छ दोस्रो कुरा है। र तेस्रो कुरो भनेको त्यो विद्यार्थी पढिसकेपछि होइन त्यो आफ्नो देश फर्किन्छ कि फर्किँदैन, अथवा जाने त्यो लङ टर्म त्यहीँ बस्ने भनौँ न बस्ने उद्देश्य पो त्यसको छ कि भनेर, यो विशेष तिन कुराहरू हेरिन्छ होइन। र यदि यो तिनवटा कुरामध्ये कुनै कुरो यदि चाहिँ पुगेन भने त्यो भिजा रिजेक्ट हुन्छ। फर इक्जाम्पल, एउटा इक्जाम्पल दिउँ, एउटा विद्यार्थी ब्याचलर्स एकाउन्टिङ पढ्न अस्ट्रेलिया आउन मन लागेको छ भने त्यो विद्यार्थीलाई म किन अस्ट्रेलिया पढ्न जान लागेको होइन, मैले त्यहाँ अस्ट्रेलियामा एकाउन्टिङ त नेपालमा पनि पढ्न मिल्छ, इन्डियामा पनि पढ्न मिल्छ, अरू देशहरूमा पनि जान मिल्छ जहाँ सस्तो पढाइ हुन्छ होइन, किन म त्यहाँ पढिनँ, किन म अस्ट्रेलिया पढ्न जान आँटेको, त्यो विद्यार्थी क्लियर हुनुपर्छ होइन। र त्यो विद्यार्थीलाई म त्यहाँ पढेपछि मेरो भविष्यमा कसरी हेल्प हुन्छ यो पढेको कुराले, मेरो करियर कसरी डेभलप हुन्छ र के बेनिफिट हुन्छ मलाई भन्ने कुरा पनि त्यो क्लियर हुनुपर्छ होइन। र म अस्ट्रेलिया पढ्न जानको लागि मसँग क्षमता छ भनेर जुन ब्याङ्क ब्यालेन्स देखाउने भनिन्छ, लोन भनिन्छ, त्यसले चाहिँ के भने म त्यहाँ गएर पढ्न सक्ने क्षमता छ भन्ने कुरो त्यसले देखाउँछ। र अर्को भनेको चाहिँ कतिजना विद्यार्थीहरू चाहिँ के हुन्छ भन्दाखेरि, अब फ्यामिलीले स्पोन्सर गर्ने अथवा चाहिँ भनौँ न ऊ त्यो विद्यार्थी नेपाल खासै फर्केला जस्तो लागेन भने, जस्तो एकाडेमिक पनि राम्रो छैन अनि उसको पहिला काम गरेको पनि छैन, त्यति चाहिँ उसले किन पढ्ने भन्ने कुरामा क्लियर पनि छैन, त्यो भन्नुको मतलब चाहिँ यो विद्यार्थी त्यतै बस्ने अथवा जेन्युनली पढ्न आउने विद्यार्थी होइन कि क्या हो भनेर, त्यो कारणले गर्दा पनि तपाईँको भिजा रिजेक्ट हुनसक्छ। त्यो भएको भएर यो नेपाली विद्यार्थीहरूलाई यो कन्फ्युज के छ भन्दा, अस्ट्रेलियाले भिजा रिजेक्ट गर्छ, अस्ट्रेलियाले कहिल्यै पनि भिजा रिजेक्ट गर्दैन, अस्ट्रेलियाको युनिभर्सिटीमा यत्रो जाने पैसा तिरेर आएर पढ्छु भनेर इन्टरनेसनल स्टुडेन्टहरूलाई आउँदाखेरि अस्ट्रेलियाले नआइजो भन्नुपर्ने कारणै छैन। अस्ट्रेलियाले किन चाहिँ भिजा रिजेक्ट गर्छ भने त्यो विद्यार्थी क्लियरै भएन, त्यो विद्यार्थीसँग इनफ चाहिँ के भन्छ फन्डै छैन, अथवा त्यो विद्यार्थीले करियरमा कसरी हेल्प गर्छ भन्ने नै छैन, त्यो विद्यार्थीको एउटा प्लानै छैन, त्यो भएको कारणले गर्दाखेरि हामीले भिजा रिजेक्ट गर्न पर्यो पर्ने हुन्छ भनेर उनीहरूले भन्छन्। र कुनै पनि भिजा रिजेक्ट गर्दाखेरि अस्ट्रेलियाले क्लियरली भनिदिएको हुन्छ हामीले भिजा किन रिजेक्ट गर्यौँ, र उनीहरूले के पनि भनेको हुन्छ भने यदि हाम्रो डिसिजनबाट त असन्तुष्ट छस् भने यो डिसिजनलाई तैँले च्यालेन्ज गर्न सक्छस् भनेर पनि उनीहरूले भनेको हुन्छ होइन। त्यो भएको भएर एउटा मिसअन्डरस्ट्यान्डिङ नेपाली विद्यार्थीहरूमा चाहिँ के एउटा कुरा तपाईँले बुझौँ भने, भिजा लाग्ने र नलाग्ने भन्ने कुरा यो तिनवटा कुराहरूमा तपाईँको भर पर्छ होइन। र जो विद्यार्थीको तिनवटा कुरामा चाहिँ नि कुनै एउटा कुरा भनौँ होइन मा समस्या हुन्छ त्यसको भिजा लाग्दैन, त्यो भएको भएर यो भिजा लाग्छ। र तपाईँहरू पनि तपाईँहरूलाई यो भिजा लाग्ने कुराहरू अथवा यो क्राइटेरिया जुन के पुरा गर्नुपर्छ त्यो कुराहरूमा क्लियर तपाईँ हुनुहुन्न भने तपाईँको कन्सल्टेन्सी जोसँग तपाईँले अहिले सर्भिस लिइरहनु भएको छ उहाँलाई सोध्नुहोस् है, यदि चाहिँ नि भनौँ न गरिरहनु भएको छ भने होइन भने हामीसँग त अफकोर्स हामी पनि तपाईँहरूलाई हेल्प गर्न रेडी छौँ, हामी तपाईँहरूलाई क्लियरली देखाउँछौँ होइन। र हामीले जे कुरो भनेको हुन्छ त्यो तपाईँले गभर्मेन्टको एकदमै चाहिँ के भन्छ यो अस्ट्रेलियन गभर्मेन्टको साइटमा तपाईँले त्यसलाई भेरिफाई गर्न सक्नुहुन्छ हामीले भनेका कुराहरू। र कुनै पनि कन्सल्टेन्सीले भनेको कुरा नपत्याउनुहोस्, यदि हामीले भनेको कुरा पनि यु ह्याभ टु तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दा यो हो कि होइन भनेर, यो कस्तो स्रोतबाट आएको हो, कस्तो सोर्सबाट भन्नुभएको हो तपाईँहरूले भनेर तपाईँहरूले डबल चेक चाहिँ गर्नुपर्ने हुन्छ। इभन हाम्रै विद्यार्थीहरूलाई पनि हामी के भन्छौँ भने हामीले जति पनि कुरा भनेका छौँ इन्डिपेन्डेन्टली तपाईँहरूले भेरिफाई गर्नुहोस् होइन, र हामीलाई सोध्नुहोस् कि के आधारमा तपाईँले यो भन्नुभयो भनेर, हामी त्यसको सबै भ्यालिड आधारहरू हामी दिन्छौँ। धन्यवाद।